सिंहदरबारमा मङ्गलबार मन्त्रालयका सचिवहरूसँगको बैठकमा प्रधानमन्त्री दाहालले सुशासन सेवा प्रवाह तथा जनजीविकासँग जोडिएका विषयको सेवा प्रवाह चुस्त दुरुस्त पार्न सुझावसहितको निर्देशन दिनुभएको छ सबै मन्त्रालय तथा राष्ट्रपति उपराष्ट्रपति कार्यालय एवं संवैधानिक आयोग र निकायका सचिवले बुझाएको प्रगति विवरण समस्या र चुनौती सुनेपछि उहाँले सेवा प्रवाहको शैलीसहितको निर्देशन दिनुभएको हो सचिवबाट प्रस्तुत कार्य प्रगति विवरण सुनेपछि निर्देशनात्मक सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले निजामती प्रशासन र सरकारी संयन्त्रबाट विगतको कार्यकाल झैँ यसपटक पनि पूर्ण सहयोग पाउने बताउनु भयो मन्त्री निर्देशन मन्त्रीहरूले मन्त्रालय नसम्हालुञेल सचिवलाई जिम्मेवारीपूर्वक काम गर्न निर्देशन दिँदै दाहालले नागरिकका दैनिक आवश्यकताका सार्वजनिक सेवा प्रवाहका विषयहरू र विकास निर्माण आयोजना सञ्चालनका विषयहरूमा केन्द्रित रहन दाहालले निर्देशन दिनुभयो चुस्त राजस्व सङ्कलन गरी निराशाजनक देखिएको पुँजीगत खर्चलाई निर्देशन दिँदै ठुला आयोजनामा भौतिक प्रगति र विकास आयोजनामा गति तीव्र गर्ने उपायहरू सहितको योजना राष्ट्रिय योजना आयोगले तयार गर्न निर्देशन दिँदै दाहालले जिम्मेवारी लिएर पुरा गर्न नसक्ने पदाधिकारीहरूको कामलाई कार्य सम्पादन मूल्याङ्कनसँग जोडिने व्यवस्था मिलाउन निर्देशन दिनुभएको छ सेवामा प्रभावकारिता राष्ट्रिय परिचय पत्र लिने शास्ति सवारी चालक अनुमति पत्र लिन वर्षौँ कुर्नुपर्ने बाध्यतामा आवश्यक काम कारवाही गर्न निर्देशन दिँदै दाहालले खस्को सरकारी अस्पताल र सामुदायिक विद्यालयमा शिक्षाको स्तरमा कारणसहित नीतिगत असहजता भए सुधारका उपायसहितको प्रस्ताव तयार पार्न निर्देशन दिनुभएको छ शिक्षा स्वास्थ्य यातायात जस्ता आधारभूत सेवा राहदानी सवारी चालक अनुमति पत्र राष्ट्रिय परिचय पत्र वितरण तथा मालपोत कर दस्तुर बुझाउने जस्ता सेवा लिन नागरिकले बेहोरेका शास्थी हटाउने काम तत्काल प्राथमिकतामा राखेर गर्न दाहालले निर्देशन दिनुभयो प्रदेश तथा स्थानीय तहहरूमा करिब एक तिहाई कर्मचारी दरबन्दी रिक्त रहेकाले तत्काल कर्मचारी व्यवस्था गरी सेवा प्रवाह चुस्त बनाउन निर्देशन दाहालले दिनुभएको छ विकास निर्माणमा चुस्तता यातायातमा सुधार विकास निर्माणका कामलाई तीव्रता दिने काममा समस्या नीतिगत हो वा संस्थागत हो अथवा कार्यान्वयनमा हो पहिचान गर्न निर्देशन दिनुभएका दाहालले ठुला विकास परियोजनाको अनुगमन आफैले गर्ने बताउनु भएको छ सा। सार्वजनिक यातायातबाट प्राप्त हुने सेवालाई स्तरीय बनाउन निर्देशन दिँदै दाहालले अबको तिन महिनाभित्र सवारी दुर्घटना घटेको अपराधसँग सम्बन्धित मुद्दा फर्स्युट र मिटर ब्याजीको मुद्दा नतिजा देखिने गरी सम्बोधन भए नभएको आधारमा पुष्टि हुनुपर्ने निर्देशन दिनुभएको छ भ्रष्टाचार निवारण भ्रष्टाचार नियन्त्रण र निवारण सरकारको प्राथमिकता सम्झेर काम सुशासनमुखी गर्न दाहालको निर्देशन छ कोरोना नियन्त्रण चिसोबाट प्रभावित हुने जनजीवनलाई ध्यानमा जनस्तरमा कोरोना फैलिन नदिन आवश्यक निरोधात्मक र प्रवर्धनात्मक कार्यहरू गर्न निर्देशन दिँदै दाहालले चिसो मौसमका कारण तराईमा शीतलहर र हिमाली क्षेत्रमा हिमपातले जनजीवनमा पर्ने असरलाई ध्यानमा राखी आवश्यक प्रबन्ध मिलाउन निर्देशन दिनुभएको छ दैनिक उपभोग्य वस्तुमा सहजता प्रधानमन्त्री दाहालले दैनिक उपभोग्य वस्तुको आपूर्तिमा सहजता र गुणस्तर सुनिश्चित गर्न निर्देशन दिँदै कार्यालय समयमा कार्यालयको काम छोडेर अनावश्यक सभा सम्मेलन गोष्ठी सेमिनारमा प्रशिक्षण दिने जस्ता कार्यमा नजान निर्देशन दिनुभएको छ अर्थतन्त्र सुधार मित्र राष्ट्रसँगको सम्बन्ध सुमधुर आर्थिक क्षेत्रमा रहेका समस्याको स्थायी समाधान गर्न निजी क्षेत्रलाई विश्वासमा लिन निर्देशन दिँदै दाहालले यो सरकारले छिमेकी लगायत सबै मित्र राष्ट्रहरूसँग सन्तुलित र सुमधुर सम्बन्ध स्थापित गर्नुपर्ने बताउनु भएको छ नेपालका सरकारी पदाधिकारीहरूले परराष्ट्र मन्त्रालयको जानकारीमा मात्र विदेशी कुटनीतिक भेटघाट गर्ने र परराष्ट्र मन्त्रालयले यस सम्बन्धी आचार संहिता तयार पार्न दाहालको निर्देशन छ दाहालले वैदेशिक रोजगारमा रहेका नेपालीहरूका समस्या समाधान गर्न तत्काल संरचनात्मक नीतिगत विषयमा तत्काल कदमचाली कार्यान्वयनमा ल्याउन निर्देशन दिँदै कसैको डर दबाव प्रभाव वा मोला हिजामा नपरी दिएको जिम्मेवारीलाई इमान्दारी निष्ठा तथा कुशलतापूर्वक निभाउने विश्वास लिएको बताउनु भएको छ अब अरूलाई दोष दिएर उम्कने छुट कसैलाई नरहेको भन्दै दाहालले सुशासन र समृद्धिलाई मूल मन्त्र ठानेर नतिजामुखी काम गर्न सबैलाई आग्रह समेत गर्नुभएको छ खनाल एपिवान